नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। एमसीसी संसदमा पेश भए बहुमतका साथ पारित हुने कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतको दावी। संसदमा लैजान नहुने कुनै कारण नरहेको जिकिर। प्रमुख प्रतिपक्ष नेकपा एमालेद्वारा फागुन 2 गतेको प्रतिनिधि सभा बैठक स्थगित गर्न माग। फागुन 2 गते विराटनगरमा भेला आयोजना गरेको कारण उपस्थित हुन नसक्ने भनाए। पार्टी परित्याग गरेका पूर्व अध्यक्ष कमल थापालाई पार्टीमा फर्किन राप्रपाको आह्वान। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा सबै स्थानमा उम्मेदवारी दिने निर्णय। आजबाट बस्ने भनिएको माओवादी केन्द्रको केन्द्रीय समिति बैठक अनिश्चितकालका लागि स्थगित। विशेष कारणवश भनिए पनि पदाधिकारी चयनमा सकस भइरहेको विश्लेषण। अर्धवार्षिक समीक्षा मार्फत चालू आर्थिक वर्षको बजेटको आकार घट्यो। बजेट भाषणमा 16 खर्ब 32 अर्ब 83 करोड विनियोजित बजेट अब 15 अर्ब 46 अर्ब 28 करोड कायम। अफगानिस्तानमा तत्काल ठूलो सहयोग नगरे 10 लाख बालबालिकाको ज्यान जान सक्ने युनिसेफको दावी। बालबालिका कुपोषण लगायतका समस्याले ग्रस्त भएको उल्लेख। र ए डिभिजन लिग अन्तर्गत 10औं चरणका खेलहरू आजबाट सुरु हुँदै पहिलो खेल फ्रेन्ड्स र ब्रिगेड बोइज तथा दोस्रो खेल त्रिभुवन आर्मी र जावला खेल युथ क्लब बीच हुने। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमसीसी संसदमा पेश भए बहुमतका साथ पारित हुने दावी गर्नुभएको छ। बिहिबार पार्टी मुख्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको पहिलो बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा प्रवक्ता महतले यस्तो बताउनु भएको हो। उहाँले बैठकमा स्थानीय निर्वाचनको बारेमा छलफल भएको पनि बताउनु भएको छ। प्रवक्ता महतले बैठकमा वक्ताहरूले बोल्ने क्रम नसकिएकोले शुक्रबार पनि छलफल चल्ने बताउँदै बिहिबारको बैठकमा स्थानीय निकायको निर्वाचन, भातृ संगठनहरूको समय सीमा र एमसीसीको विषयमा चर्चा गरिएको बताउनुभयो। बैठकमा वक्ताहरूले एमसीसीलाई कसरी चाँडै निष्कर्षमा पुर्याएर टुङ्ग्याउने कुरामा विस्तृत छलफल भएको जनाउनु भएको छ। उहाँले एमसीसी संसदमा लैजान नहुने कुनै कारण नरहेको भन्दै चाँडै यस विषयको निष्कर्षमा पुग्ने पनि बताउनु भएको छ। पनि भातृ शुभेच्छुक सङ्गठनहरूलाई कसरी अब सुदृढ र त्यसलाई चाहिँ सङ्गठनलाई विस्तार गर्ने र समय सीमालाई पनि कसरी पोख्ने भन्ने विषय पनि आजको छलफलको विषय छ। त्यस्तै गरेर अहिले यो एमसीसीको बारेमा पनि जुन बहस भइरहेको छ र नेपाली काङ्ग्रेस पार्टीले कसरी अगाडि बढ्ने, यद्यपि यो विषयमा नेपाली काङ्ग्रेसकै पार्टी सरकारमा हुँदा र विभिन्न सरकारको सहभागितामा त्यो प्रक्रिया अगाडि बढेको हो। त्यसमा माओवादी समेतको संयुक्त सरकार थियो, उहाँहरूको समेत संलग्नतामा त्यो अनुमोदन भएको हो र नेपाल सरकारले नै सन् 2012मै त्यो प्रक्रिया अगाडि बढाएको हो, त्यो आवेदन दिएको हो त्यो सूचीमा नेपाललाई पार्नको लागि। यो अन्यलाई पनि चाँडै समाप्त पार्नुपर्दछ र त्यो प्रक्रियालाई संसद मार्फत अगाडि बढाउनु पर्दछ भन्ने कुरामा पनि हाम्रो पार्टीमा कुनै दुईमत छैन। प्रवक्ता महतले विधानको व्यवस्था अनुसार पार्टीले भातृ संगठनहरूको बारेमा निर्णय गरेर अघि बढ्ने पनि बताउनु भएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य शशाङ्क कोइरालाले आगामी स्थानीय तह निर्वाचनमा कांग्रेसले कुनै पार्टीसँग गठबन्धन गर्नु नहुने बताउनु भएको छ। बिहिबार बसेको नेपाली कांग्रेसको कार्य सम्पादन समितिको बैठकपछि पत्रकारहरूसँग बोल्दै नेता कोइरालाले आगामी स्थानीय तहको निर्वाचनमा कुनै पार्टीसँग गठबन्धन गर्नु नहुने धारणा राख्नु भएको हो। उहाँले बैठकमा आफ्नो अस्तित्व जोगाउनका लागि अन्य पार्टीसँग नमिली एक्लै जानुपर्ने धारणा राखेको बताउनु भएको हो। मैले के भने कि अब हामी आफ्नै अस्तित्व जोगाउनुपर्छ, हामी कोही अर्को पार्टीसँग नमिलेर हामी जानुपर्छ भनेर मैले मात्र बोल्ने यसको बारेमा मैले स्पष्टताका साथ राखेँ। मलाई लाग्छ धेरैजना व्यक्तिहरूले चाहिँ यसलाई पोजिटिभ एटिट्युड उहाँहरू।
नेता कोइरालाले एमसीसी परियोजना पारित गर्नुपर्ने बताउनुभयो। स्थानीय तहको निर्वाचन नजिकै आएकाले पार्टीको भातृ संगठनहरूको अधिवेशन निर्वाचनपछि गराउने कुरा भएको पनि उहाँले बताउनुभयो। नेपाली कांग्रेसले भातृ तथा शुभेच्छुक संघको राष्ट्रिय अधिवेशन समयमा सम्पन्न गर्न नसक्दा सधैँ आलोचना खेप्दै आएको छ। यी संस्थालाई निरन्तरता दिनका लागि टिके प्रथाबाट चलाइँदैछ। चौतर्फी आलोचना र दबावपछि पार्टीको महाधिवेशन सम्पन्न भएको 2 महिनापछि भातृ संस्थाको नेतृत्व चयनबारे बल्ल छलफल सुरु भएको छ। नेपाली कांग्रेसमा 13 भातृ तथा 17वटा शुभेच्छुक संस्थाहरू छन्। लामो समयदेखि यी सबै संस्थाको अधिवेशन भएको छैन। पार्टीको गतिविधि चलायमान गराउने भातृ संस्था टिके प्रथाबाट चलाइँदैछ। अब पार्टीको महाधिवेशन सम्पन्न भएको 2 महिनापछि भने भातृ संस्थाको नेतृत्व चयनमा छलफल सुरु भएको छ। नेपाल विद्यार्थी संघको अधिवेशन 2 वर्ष अघि नै हुनुपर्ने हो, तर सधैँ तदर्थ समिति मार्फत काम चलाइँदै आइरहेको छ। नेवी संघका वर्तमान अध्यक्ष राजीव ढुङ्गाना कांग्रेस केन्द्रीय समिति निर्वाचित भइसकेका छन्। विधानतः उनी अध्यक्षबाट स्वतः मुक्त हुनुपर्ने हो, तर कांग्रेस नेतृत्वले अहिलेसम्म उनलाई निरन्तर काम गर्न निर्देशन दिइरहेको छ। गत 30 साउनमा कांग्रेसका 9वटा भातृ संगठनको कार्यकाल 6 महिना तोकिएको थियो, जस अनुसार माघ मसान्तसम्म सबैको अधिवेशन भइसक्नुपर्ने हो, तर अहिलेसम्म कुनैको तयारी समेत थालिएको छैन। 2073 साल भदौमा काठमाडौँमा सम्पन्न भएको 11औं अधिवेशन मार्फत अध्यक्षमा नयन सिंह महर निर्वाचित भएपछि विधानतः प्रक्रियागत ढङ्गले नेवी संघले नेतृत्व पाउन सकेको छैन। तोकिएकै समयमा अधिवेशन गर्न नसक्दा नेवी संघलाई ऊर्जाशील र चलायमान बनाउन नसकेको कांग्रेस नेताहरूको स्वीकारोक्ति छ। नर्सरीको रूपमा रहेको नेपाल विद्यार्थी संघको उत्पादन केही भएको छैन, नयाँ अधिवेशन केन्द्रित माहौल केही भएको छैन र नेपाल विद्यार्थी संघको समस्याको समाधान मात्र भनेको एकमात्र आवधिक अधिवेशन हो। समयमा अधिवेशन जहिले हुन्छ त्यो बेलामा मात्र यो नेपाल विद्यार्थी संघको समस्या समाधान हुन्छ भनेर हामीले आजको यो मुभमेन्ट नेपाल विद्यार्थी संघको विधान्त समयमै अधिवेशन सम्पन्न गर्नको निमित्त दबावमूलक तरिकाले रचनात्मक ढङ्गले नेपाल विद्यार्थी संघको झण्डा हामीले आफैले आफ्नो कलमको प्रयोग गरेर नेपाल विद्यार्थी संघको झण्डामा कलम र मसाल छ। विद्यार्थी संघलाई गतिशील बनाउन, नेपाल विद्यार्थी संघलाई आम विद्यार्थीको बिचमा र युवाको बिचमा चाहिँ नि जोड्नको लागि पनि यो महाधिवेशनको चाहिँ विकल्प छैन। महाधिवेशनको विकल्प महाधिवेशन नै हो। त्यसकारण नेपाल विद्यार्थी संघमा रहेका धेरै समस्याहरूलाई चाहिँ नि निराकरण गर्नको लागि अहिलेको चाहिँ नि यो महाधिवेशनको चाहिँ नि जरुरी छ। महाधिवेशन सम्पन्न भइसकेपछि तत्काल भातृ संगठनहरूको पनि अधिवेशन हुनुपर्ने हो, तर नेतृत्वको ढिलासुस्ती र व्यवस्थाले यी संगठनहरू लठीभद्र छन्। नेपाल विद्यार्थी संघ, तरुण दल, मुस्लिम संघ, दलित संघ र महिला संघ नेतृत्वविहीन छन्। अन्य भातृ संस्थाको पनि समयमै अधिवेशन भएको छैन। नजिकै गरेको स्थानीय प्रदेश हुँदै संघीय तहको निर्वाचनमा पार्टीको नीति तथा कार्यक्रमको प्रचार गर्नु भातृ तथा शुभेच्छुक संस्थाको भूमिका महत्त्वपूर्ण हुने गर्दछ। लामो समयसम्म भातृ संगठन नेतृत्वविहीन हुँदा समग्र कांग्रेसलाई असर पुग्ने राजनीतिक विश्लेषकको बुझाइ छ। कांग्रेसको एउटा फ्याक्ट्री हो यी भातृ संस्थाहरू, जहाँबाट उत्पादन भएका कार्यकर्ताहरूले नेपालको डेमोक्रेटिक चाहिँ मुभमेन्टलाई जीवन्त राख्छन् हैन। नेपालको चाहिँ युवाहरूलाई नेपालको राजनीतिमा, नेपालको विकासमा, नेपालको समृद्धिमा जोड्छन्, नेपालसँग जोड्छन् है, नेपाल देशसँग पनि जोड्छन्। त त्यो सबै कुराहरू युवाहरूले त्यो अवसर अहिले चाहिँ झन्डै चाहिँ 1.5 दशकदेखि गुमाइरहेका छन्। त्यसैले कांग्रेसप्रति युवाहरूको आकर्षण चाहिँ यस बीचमा कम भइरहेको छ भन्ने गुनासो पनि जुन छ त्यो जायज छ। त्यसो त कांग्रेसभित्रको गुट उपगुट तथा शक्ति सन्तुलनका कारण पनि भातृ संगठन लथालिङ्ग बन्न पुगेको छ। महाधिवेशन सकिएको 2 महिनापछि नेपाली कांग्रेसमा भातृ तथा शुभेच्छुक संस्थाको नेतृत्व चयनबारे छलफल सुरु हुनुले अब यी संस्थाको नेतृत्वमा कस्ता व्यक्ति आउलान् भन्ने चासो बढेको छ। दशकदेखि अधिवेशन नगरी टिके प्रणालीबाट टिकाइएका भातृ संस्थाको नेतृत्व टुङ्गो कसरी चलायमान बनाउने भन्नेमा पार्टीभित्र विवाद हुँदा ती संस्थाले नेतृत्व पाउनेमा आशंका उत्पन्न भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आगामी फागुन 2 गतेको प्रतिनिधि सभा बैठक स्थगित गर्न माग गरेको छ। नेकपा एमाले फागुन 2 गते नै प्रदेश स्तरीय भेला राखेका कारण त्यस दिन बैठक नराख्न गरिएको जनाएको छ। एमाले संघीय संसद प्रतिनिधि सभाको सचिवालयमा पनि बैठक स्थगित गर्न आग्रह गरिसकेको छ। सरकारले अमेरिकी सहयोग सम्झौता एमसीसी टेबल गर्ने तयारी सहित 26 गतेको बैठक फागुन 2 गतेका लागि सार्न आग्रह गरेपछि फागुन 2 गतेका लागि बैठक डाकिएको थियो। गत असोज 3 गते यता लगातार संसद अवरोध गरिरहेको र संसदको सबैभन्दा ठूलो पार्टीले नै बैठक स्थगित गर्न माग गरेको हो। नेकपा एमालेको स्थानीय तह परिचालन विभाग र स्कुल विभागले फागुन 2 गते विराटनगरमा भेला आयोजना गरेको छ। त्यसमा प्रदेशभित्रका जिल्लाका इन्चार्ज र सह इन्चार्ज, पार्टी पदाधिकारी र स्थानीय तहका प्रमुख, उपप्रमुख तथा अध्यक्ष उपाध्यक्षहरू सहभागी हुनेछन्। कार्यक्रम एकदमै महत्त्वपूर्ण भएको भन्दै एमाले त्यस दिनको संसद बैठक सारिदिन आग्रह गरेको बताइएको छ। संसद सचिवालयले सभामुखलाई जानकारी गराएपछि बैठक सर्ने नसर्ने विषयमा जानकारी दिने बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय पदाधिकारी बैठकले पार्टी परित्याग गरेका पूर्व अध्यक्ष कमल थापालाई पार्टीमा फर्किन आह्वान गरेको छ। बिहिबार बसेको राप्रपाको केन्द्रीय पदाधिकारीको बैठकले पार्टी परित्याग गरेका पार्टीका पूर्व अध्यक्ष थापालाई आफ्नै निर्णयमा पुनर्विचार गरी पार्टीमा ससम्मान फर्किनका लागि आह्वान गरेको हो। पूर्व अध्यक्ष थापाले उठाएका विषयहरूमा पार्टी छलफल गर्न तयार भएको र पदाधिकारी बैठक समेत बोलाइसकिएको अवस्थामा थापाले पार्टी परित्याग गर्नु उहाँले समस्या समाधानमा चाहना नराख्नु भएको भन्ने धारणा बैठकमा व्यक्त भएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। छलफल भइरहँदाखेरि उहाँले अकस्मात पार्टीबाट अलग हुने घोषणा जुन गर्नुभयो त्यसले उहाँ आफै पनि पार्टीमा पुनः सक्रिय हुने अथवा यो समस्या समाधान भइदियोस् भन्ने चाहना नराख्नु भएको हो कि भन्ने धारणाहरू आजको बैठकमा पनि पेश भएका छन्। हामीलाई आशा छ उहाँ चाहिँ पूर्ववत रूपमा आफ्नो निर्णय पुनर्विचार गरेर पार्टीमा सक्रिय हुनुहुनेछ भन्ने हामी आशा गरेका छौँ। हामी अत्यन्त आशावादी छौँ। बैठकले पार्टीको संगठनलाई सुदृढ र क्रियाशील तुल्याउँदै स्थानीय तहको निर्वाचनमा निर्वाचन हुने सबै तहमा उम्मेदवार उठाउने निर्णय गरेको छ। देशव्यापी रूपमा प्रशिक्षण सञ्चालन गर्ने तथा हिन्दू राष्ट्र र राजसंस्थाको विषयमा जनतालाई जागरुक गराउन देशव्यापी रूपमा कोण सभा र घर दैलो अभियान सञ्चालन गर्ने निर्णय गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। एजेन्डाको पक्षमा हिन्दू राष्ट्र, राजसंस्था जस्ता मुद्दाहरू लोकप्रिय हुँदै गइराखेको अवस्थामा जनतालाई यी विषयमा जागरुक तुल्याउनको लागि देशव्यापी घर दैलो कोण सभा सञ्चालन गर्ने र पार्टीको शीर्ष नेतृत्व तहलाई विभिन्न जिल्लामा खटाएर जनताको माझमा राप्रपा कार्यक्रम सञ्चालन गर्ने र सम्पूर्ण शक्ति निर्वाचनमा केन्द्रित गर्ने भन्ने आजको बैठकले निर्णय गरेको छ। बैठकले नवराज सुवेदीको संयोजकत्वमा प्रवक्ता भक्तिप्रसाद सिटौला, वरिष्ठ अधिवक्ता राजु बस्नेत सदस्य रहनुभएको 3 सदस्यीय अनुशासन समिति गठन गरेको छ। समान विचार भएका व्यक्ति, समूह वा दलसँग पार्टी एकता अथवा सहकार्य गर्ने नीति पार्टीको रहेको उल्लेख गर्दै प्रवक्ता श्रेष्ठले पार्टी एकताको प्रयास भइरहेको र सो प्रयासलाई निरन्तरता दिने निर्णय भएको बताउनुभयो। राप्रपाको केन्द्रीय कार्य समितिको बैठक फागुन 11 गते काठमाडौँमा बोलाइएको छ। आज बस्ने भनिएको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। विशेष कारणवश बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको माओवादी केन्द्रीय कार्यालयले जनाएको छ। आज र भोलि बस्ने भनिएको बैठकमा केन्द्रीय समिति, केन्द्रीय पदाधिकारी, स्थायी र पोलिट ब्युरो कमिटीलाई पूर्णता दिने तय भएको थियो। माओवादीको विधानमा एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष,
1 महासचिव, 2 उपमहासचिव, 3 सचिव तथा 1 कोषाध्यक्ष गरी 15 सदस्यीय पदाधिकारी हुने व्यवस्था छ। विशेष गरी पदाधिकारी चयनमा माओवादीभित्र सन्तुलन मिल्न नसक्दा समस्या देखिएको छ। महासचिवमा अध्यक्ष दाहालका 2 जना विश्वासपात्र मानिने जनार्दन शर्मा र वर्षमानले नै दाबी गरेपछि दुवै नेतालाई मिलाउन सकस देखिएको छ। पुस तेस्रो 7-8 राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको माओवादीको केन्द्रीय समिति बैठक विभिन्न कारणवश सर्दै आएको छ। यसअघि पार्टी पदाधिकारीको टुङ्गो लगाउन गत पुस 25 गते र यही माघ 8 गते पनि बैठक बोलाएर स्थगित भएको हो। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले आगामी चुनावका लागि नेकपा एमालेले कसैसँग पनि गठबन्धन नगर्ने बताउनु भएको छ। बिहिबार माउन्टेन टेलिभिजनबाट प्रसारण हुँदै आएको विशेष कार्यक्रम अतुल्यमा बोल्दै उपमहासचिव रिमालले त्यस्तो बताउनु भएको हो। नेकपा एमालेलाई 2075 जेठ 3 गते नेकपा बनाएपछि पार्टीको कुनै पनि समितिहरू सक्रिय नभएको अवस्थामा गएको असोज महिनापछि पार्टी विधान महाधिवेशन लगायत आफ्नो पार्टीलाई सुदृढ गर्ने काम जारी रहेको बताउँदै उपमहासचिव रिमालले निर्वाचन आयोगले चुनावको मिति घोषणा गरेका कारण चुनावी तयारीमा लागेको बताउनु भएको छ। 75 गते नेकपा स्थगित जस्ता भएका थिए। हामीले गएको असोजदेखि अहिलेसम्म विभिन्न तहका अधिवेशन, विधान महाधिवेशन, राष्ट्रिय महाधिवेशन हुँदै हुँदै जिल्ला तहसम्ममा आफ्नो सङ्गठनलाई सुदृढ गर्ने काम सम्पन्न गरेका छौँ। यो नै अहिले हाम्रो मुख्य काम हो र अहिले हामी यतिखेर प्रदेश अधिवेशनको तयारीमा थियौँ। दोस्रो, अहिले त अब सरकारले निर्वाचनको मिति नै घोषणा गरिसकेको छ स्थानीय तहको। पहिला निर्वाचन आयोगले सिफारिस गरेको मितिमा चुनाव हुन्छ वा हुँदैन भन्ने हिसाबले पनि चुनाव भइहाल्यो भने चुनावको तयारीमा लाग्नुपर्छ भन्ने हिसाबले हामीले चुनावी तयारीका गृह कार्य थालेका। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले चालु आर्थिक वर्षको बजेटको आकार 86 अर्ब रुपैयाँले घटाएको छ। बिहिबार अर्थ मन्त्रालयमा चालु आर्थिक वर्षको बजेटको आर्थिक अर्धवार्षिक समीक्षा मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षको बजेट आकार 86 अर्बले घटाएको बताउनु भएको हो। चालु आर्थिक वर्ष सरकारले अघिल्लो सरकारले ल्याएको बजेट घटाएर 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँ प्रतिस्थापन बजेट ल्याएको थियो। सरकारले अर्धवार्षिक समीक्षा गर्दै 86 अर्बले घटाएर 15 खर्ब 46 अर्ब रुपैयाँमा झारेको उहाँले उल्लेख गर्नुभयो। अर्थमन्त्री शर्माले चालु आर्थिक वर्षमा विनियोजित बजेटको 94.7% अर्थात् 15 खर्ब 46 अर्ब रुपैयाँ मात्र खर्च हुने जानकारी दिनुभयो। वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब 70 अर्ब 49 करोड अर्थात् विनियोजित बजेटको 90% हुने अनुमान छ। अर्थमन्त्री शर्माले अहिले नेपालमा क्रिप्टो करेन्सी अर्थतन्त्रका लागि चुनौती भएको बताउनु भएको बताउँदै पछिल्लो समय क्रिप्टो करेन्सी तथा हाइपर फन्डको कारोबार मार्फत नयाँ तरिकाबाट क्यापिटल फ्लाइट भइरहेकाले अर्थतन्त्रमा समस्या देखिएको बताउनुभयो। अनलाइन ग्याम्बलिङ लगायतका अवैध कारोबार चुनौतीको रूपमा आएको छ। यिनको प्रभावकारी नियमन र अनुगमन गरी वैदेशिक मुद्रा विचलन हुनबाट रोक्न कडाई गरिनेछ। उक्त कार्यक्रममा बोल्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्र जोगाउन आयात निरुत्साहित गर्न बाध्य हुनु परेको बताउनुभयो। गभर्नर अधिकारीले आयात निरुत्साहित गर्दा भन्सार राजस्वमा प्रभाव पर्ने जोखिम मोलेर भए पनि आयातमा कडाई गरिएको बताउनुभयो। डिस्करेज गर्ने मात्रै व्यवस्था यो गरिएको, यो टोटल्ली यो चाहिँ आयातै गर्न नपाउने व्यवस्था यसमा छैन।
उहाँले विदेशी विनिमय सञ्चती घट्दै जाँदा आयात निरुत्साहित गर्नु परेको भन्दै राष्ट्र बैंकले चालेको कदमको बचाउ गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष महान्यायाधिवक्ता कार्यालयले आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा बिहिबार आयोजित समारोह बीच राष्ट्रपति भण्डारी समक्ष महान्यायाधिवक्ता खम्ब बहादुर खातीले वार्षिक प्रतिवेदन पेश गर्नु भएको हो। नेपालको संविधान अनुसार महान्यायाधिवक्ता कार्यालयको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार उक्त प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरिएको हो। राष्ट्रपति भण्डारीले प्रतिवेदनमा भएका सुझाव सरकार र सम्बन्धित निकायले कार्यान्वयन गर्ने अपेक्षा गरेको बताउनुभयो। महान्यायाधिवक्ता खातीले महान्यायाधिवक्ता कार्यालयका समस्या र समाधानका विषयमा विस्तृत रूपमा प्रतिवेदनमा रहेको र यसको कार्यान्वयन भएमा कानूनको शासन स्थापना भई फौजदारी न्याय प्रशासन प्रभावकारी हुने र पीडितले न्याय पाउने बताउनु भएको छ। नेपाली कांग्रेसको बैजनाथ कमिटीले बिहिबार बाँकेको बैजनाथमा विरोध प्रदर्शन गरेको छ। बैजनाथ गाउँपालिकाले नियम विपरीत शिक्षक दरबन्दी मिलान गरेको, धानबालीमा परेको असरबारे संघीय सरकारले राहत प्याकेज घोषणा गरे पनि स्थानीय सरकारले किसानहरूको तथ्याङ्क संकलन नगरेको, सुकुम्बासी समस्या समाधान आयोगलाई स्थलगत रिपोर्ट नदिएको आरोपमा कांग्रेस बैजनाथ कमिटीले विरोध प्रदर्शन गरेको हो। केही अप्ठ्यारो परेको होला, त्यसका लागि हाम्रो पार्टीको तर्फबाट हामी सम्बोधन गर्न चाहन्छौँ। तर 1 घण्टाका निम्ति हाम्रो प्रदर्शन, हाम्रो विरोधले समग्र नेपाली जनताको, समग्र बैजनाथ जनताको राहत हुन्छ भने, उत्थान हुन्छ भने त्यसका लागि जनताहरूले बुझ्नुहुनेछ। यो कुनै अप्ठ्यारो महसुस भएको नबुझिदिन हुन पनि मैले किसानहरूलाई, यहाँका जनताहरूलाई भन्न चाहन्छु। गल्ती सुधार नगरे अझै आन्दोलन गर्ने र त्यसबाट हुन गएको क्षतिको जिम्मेवारी स्थानीय सरकारले लिनुपर्ने चेतावनी कांग्रेसले दिएको छ। किसानहरूलाई राहत उपलब्ध गराउनु पर्नेमा स्थानीय सरकारले हालसम्म पनि प्रदेश सरकारमा तथ्याङ्क पठाउन नसकेको आरोप पनि कांग्रेस कार्यकर्ताले लगाएका छन्। कार्यविधि बनाएर जुन शिक्षा क्षेत्रमा ठाडो हस्तक्षेप गरेको छ र यो आग्रह पूर्वाग्रह आस्था र विचारले जुन शिक्षक सरुवा गरेको छ, यसमा हाम्रो घोर आपत्ति हो। विभिन्न किसिमका राजस्वहरू तिरेछ, कर तिरेछ, ती सबैलाई यथावत राखेर उहाँहरूले अहिले यो लगत नै यहाँ गाउँपालिकामा थन्क्याइएको अवस्था देखेर हामी यो आन्दोलनमा आउन बाध्य भएका छौँ। र स्थानीय सरकारले हालसम्म गरेका विकासका कामहरूमा सहयोग समर्थन गरे पनि पछिल्लो समय कार्यविधि नै नबनाई शिक्षक दरबन्दी मिलानदेखि सरुवा बढुवा गर्नुका साथै सुकुम्बासी आयोगलाई लगत संकलनको रिपोर्ट नबुझाएर कानूनभन्दा माथिको निर्णय गरेकाले आन्दोलन गर्न बाध्य भएको बताइएको छ। चिसो मौसममा स्वास्थ्यमा देखिने विभिन्न समस्याको छाला सम्बन्धी रोग पनि प्रमुख हो। अझ उपत्यकामा त चिसोयाम र प्रदूषणका कारण छालाका विभिन्न प्रकारका रोगहरू बढिरहेका छन्। त्यसैले चिसो मौसममा छालाको स्याहारमा ध्यान दिन जरुरी छ। चिसोयाममा मानिसको छालामा विभिन्न प्रकारका समस्याहरू देखिने गर्छन्, जसमध्ये विशेष गरी छाला फुस्रो हुने, हावा र चिसोको एलर्जी हुने लगायत छाला सम्बन्धी विभिन्न समस्याहरू हुन्। जाडोमा वातावरणका कारण छाला फुस्रो हुने गर्दछ। चिसोमा बाहिरको आर्द्रता कम हुनाले शरीरमा पानीको मात्रा कम हुने तथा शरीरमा भएको मुलायमपना कम हुँदै जाँदा अन्य छालासँग सम्बन्धित समस्या पनि देखिने गर्दछ। जाडोमा तातो पानी प्रयोग अधिक गर्नाले र हिटर, एसी जस्ता विद्युतीय सामग्रीहरूको उपयोग गर्दा पनि छाला सुक्खा हुने भएकाले यस्ता सामग्रीको उपयोग नगर्न डाक्टर रूपक घिमिरे सल्लाह दिनुहुन्छ। विन्टरको टाइममा युजुअली चाहिँ यो इन्भाइरोमेन्ट अलिकति ड्राई नै पनि हुन्छ। जस्तो समरमा चाहिँ अलिकति हट ह्युमिड खालको चाहिँ टेम्परेचर हुन्छ भने विन्टरको बेलामा चाहिँ अलिकति ड्राई इन्भाइरोमेन्ट हुन्छ र त्यसमा पनि फेरि हामीहरूमध्ये कतिजनाले चाहिँ तातो पानीले नुहाउने, होइन, हिटर एसीहरूमा बस्ने, त्यसले गर्दाखेरि पनि छालाहरू सुक्खा हुने, झन् ड्राई हुने खालको समस्याहरू हुनसक्छ।
बजारमा पाइने विभिन्न प्रकारका सौन्दर्य प्रसाधनका सामग्रीहरू विज्ञको सल्लाह बिना लगाउँदा अनुहार लगायतका शरीरको अन्य छालामा त्यसको नकारात्मक असर पर्न जाने र पछि उपचार गर्दा पनि पुरै समस्या हल नहुने हुँदा आफ्नो छाला पहिचान गरेर मात्रै क्रिम लगाउन सुझाव दिनुहुन्छ छाला तथा सौन्दर्य रोग विशेषज्ञ डाक्टर लैला लामा ताङबेतानी। डाक्टर लामाका अनुसार जाडोयाममा जति तापक्रम कम हुँदै जान्छ उति हात गोडाका औंलाहरू निलो हुने अथवा दुख्ने गर्छन्। त्यसै गरी जाडोयाममा हुने साझा समस्या कत्ले रोग भएको उहाँको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सामुदायिक वन उपभोक्ता महासंघ नेपालले सामुदायिक वनको स्वायत्ता कायम गर्न माग गर्दै दोस्रो चरणको विरोध प्रदर्शन जारी राखेको छ। बबरमहल स्थित वन परिसरमा गत माघ 10 गतेदेखि महासंघले विरोध प्रदर्शन गर्दै आएको हो। प्रदर्शनमा महासंघका महासचिव बिर्ख बहादुर शाहीले समुदायले संरक्षण गरेको स्रोतलाई संघीय सरकारले आफ्नो नियन्त्रणमा लिने ध्येयबाट नियमावलीको प्रस्ताव ल्याएकाले त्यसको विरोधमा आन्दोलन गर्नु परेको बताउनुभयो। हामीले विभिन्न चरणमा सरकारलाई कार्यदलमा बसेर काम गर्यौं, त्यस्तै गरेर ज्ञापन पत्र बुझायौं र हाम्रा एक लेभलमा हाम्रा मागहरू सुनवाई हुने, सम्बोधन हुने, फेरि मन्त्रालयमा गइसकेपछि ती कटौती हुने हिसाबले जुन कुराहरू आए त्यसकारण हामी सडकमा आउन बाध्य भयौं। सामुदायिक वनको अधिकार कटौती गर्ने गरी तयार गरिएको वन नियमावली 2078 प्रदेश वन ऐन संरक्षित वन क्षेत्र विस्तार तेह्रो कर र वन पैदावारमा लगाइएको प्रतिबन्ध विरुद्ध आन्दोलन भएको भन्दै सरकारले फिर्ता नलिएसम्म विरोध जारी रहने चेतावनी महासंघका सचिव ठाकुर भण्डारीले दिनुभयो। मानवाधिकार हननका यति धेरै घटना छन्, त्यसको विरुद्धमा हामीले चाहिँ मानवाधिकार रक्षाका निम्ति हामीले चाहिँ अब जनताले संरक्षण गर्ने हो, यो ढङ्गले हामीले यो आन्दोलनलाई केन्द्रित गरेका छौँ। हामी यदि सरकारले यो कुरालाई सुनेन भने हामी तेस्रो चरणको आन्दोलन अलिक कडा ढङ्गले तयारी गर्दैछौँ। प्रदेश र संघीय सरकारले सामुदायिक वनको अधिकारलाई नियन्त्रण गर्ने गरी ऐनहरू ल्याएको प्रति महासंघको ध्यानाकर्षण भएको महासंघले जनाएको छ। यो विरोध शुक्रबारसम्म जारी रहने र उक्त मितिसम्म पनि सरकारले माग सम्बोधन नगरे तेस्रो चरणको आन्दोलन देशव्यापी रूपमा गर्ने चेतावनी महासंघले दिएको छ। दाङको तुलसीपुरमा रहेको विमानस्थल 2011 सालमा नै स्थापना बनेको हो। भौगोलिक तथा मौसमको हिसाबले विमानस्थल उपयुक्त ठाउँमा पनि रहेको छ। देशका मुख्य राजनीतिक दलका नेतादेखि जिल्लामा नेतृत्व गर्नेहरूले विमानस्थल स्तर उन्नतिका लागि आश्वासन मात्र दिए, तर अहिलेसम्म काम नभएपछि स्थानीयहरू निकै आक्रोशित छन्। दाङको तुलसीपुर स्थित तरीगाउँ विमानस्थलमा साताको 5 दिन नेपाल एयरलाइन्सको 19 सिटे जहाजले उडान गर्दै आएको छ। 750 मिटर लम्बाइ भएको विमानस्थलको धावन मार्गमा ठूला जहाज बस्न सक्दैनन्। विमानस्थल नजिक जग्गा भएका स्थानीयहरू भने विमानस्थलले धावन मार्ग विस्तार गर्दा जग्गा अधिग्रहण हुने डरले कसैले नकिन्ने हुँदा आक्रोशित बनेका छन्। एक दुई कट्ठा जग्गा बेचौँ र त्यो के भन्छन् आफ्नो आवश्यकता पूर्ति गरौँ भन्दा कुनै पनि मान्छे यो त एयरपोर्ट बन्ने ठाउँ हो भनेर त्यो एउटा बन्धक बनेको स्थिति छ। लाग्छ यो एयरपोर्ट बनाउन यदि तपाईँ हामी लाग्यौँ भने 1 रुपियाँ लाग्दैन, 1 रुपियाँ चाहिँदैन। केन्द्र सरकारको काम के, प्रदेश सरकारको काम के? यहाँलाई लाज लाग्दैन, यहाँलाई हामीलाई चुनाव जाने यहाँलाई माथि पठाएको के गराउनु छ? यहाँले यो धिक्कार छ। यिनी यहाँ के हात पठाएका हाम्रा चाहिँ के अरे मन्त्री भनाउँदाहरू, सांसद भनाउँदाहरू यही काम गर्न सकिँदैन। एउटा देशका पुराना मध्येको एक विमानस्थलको अहिलेसम्म स्तर उन्नति नहुनुमा राजनैतिक दलहरूको कमजोरी भएको स्थानीयहरूको आरोप छ भने यसले आम नागरिकसँगै व्यवसायीहरूले पनि समस्या भोग्नु परेको जिल्ला उद्योग वाणिज्य संघले जनाएको छ। तर यो विशेष गरी यहाँ राजनीतिक दलको छ नि, एउटा छ नि, उसले गर्दा मात्रै यो नभएको हो। यहाँका जनताहरू वास्तवमा चाहिँ धेरै अप्ठ्यारो स्थितिमा परेका छन्। यसले गर्दा विशेष गरी यो नहुनुमा यहाँ राजनीतिक दलकै को हात छ। व्यवसायमा एउटा नागरिक भावनाले मैले यहाँ के भन्न चाहन्छु भने
व्यवसायिक हरेक किसिमको हामी चाहिँ काठमाडौँ जाँदाखेरि हामी चाहिँ यहाँ एक त हाम्रो चाहिँ नेपालको छ नि काठमाडौँ बाटो छ नि पैदल यात्रा त्यस्तै बाटो अप्ठ्यारो छ। विमानस्थलको स्तर उन्नतिको लागि स्थानीय तहदेखि प्रदेश र संघसम्मका उम्मेद्वारहरूले चुनावी नारा बनाए पनि विमानस्थलको अवस्था जस्ताको तस्तै छ। तर विमानस्थलको सेवा सुधारतर्फ आफूले सक्ने काम गरेको तुलसीपुर उपमहानगरपालिकाको तर्क छ। हामी स्थानीय सरकारमा आइसकेपछि हामीले बन्द भएको टरीगाउँ एयरपोर्ट सञ्चालनमा ल्याउने त्यसलाई प्रमुख नारा बनायौँ र हामीले बार बार स्थानीय सरकारको तर्फबाट पहल गऱ्यौँ र कमसेकम यो जो स्थानमा रहेको एयरपोर्टभित्र विमान चलाउने भन्ने कुरामा हामीले त्यो एयरपोर्टको रनवेसँग सम्बन्धित सानो जहाज बसाल्न स्थानीय सरकार सफल भएर त्यो निरन्तर चलेको छ। नागरिक उड्डयन कार्यालय दाङका अनुसार एक महिनामा करिब 300 यात्रुहरूले अहिले टरीगाउँ विमानस्थलबाट सेवा लिइरहेका छन्। विमानस्थलको धावन मार्ग विस्तारका लागि दक्षिणतर्फ पर्याप्त ठाउँ हुँदाहुँदै वर्षौसम्म पनि काम हुन नसक्नु दुःखद भएको नेपाल वायुसेवा निगमको दाङ कार्यालयले जनाएको छ। रनवे बढाउनको लागि अहिले हाम्रो यो एयरपोर्टको नर्थतिर अलिकति बाक्लो बस्ती छ। ठ्याक्कै हाम्रो यो फिनिसिङको नर्थतिरबाट सुरु हुन्छ, त्यहाँ अलिकति भवनहरू पनि बनिया छ, प्राइभेट जग्गा छ र साउथको बेल्टतिर जम्मै जमिनहरू जति छ त्यो सरकारी जग्गा रहेछ, धेरै जग्गाहरू त्यहाँ चाहिँ बस्ती पनि छैन। नर्थभन्दा साउथ नै उपयुक्त होला। दुःखका साथ भन्नुपर्छ 67 वर्षसम्म हामी दङ्गाली भन्दैन, राप्ती अञ्चल यो क्षेत्रवासीले यसको अलि पनि स्तर उन्नति नपाउनु नदेख्नुमा विभिन्न राजनीतिक अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्थाका कारणले हाम्रा जनप्रतिनिधिज्यूहरूले पनि गर्न नसकेको, चाहेपछि कसैको घर फोडेर त्यसले छोड्या भनेर हाल्नुपर्ने कठिन अवस्था त्यो छैन। यस विमानस्थलमा वायुसेवा निगमको सानो जहाजले मात्रै सेवा दिने हुँदा यस भेगका नागरिकहरूले कि त चर्को मूल्य तिरेर यात्रा गर्नुपर्ने बाध्यता छ भने कि त हवाई यात्राका लागि नेपालगञ्ज वा भैरहवा विमानस्थल रोज्नुपर्ने हुन्छ। जनताका लागि काम गर्छौं भन्ने दंगाली जनप्रतिनिधिहरूले विमानस्थलको स्तर उन्नतिको विषयलाई चुनावी नारा मात्र नबनाई काम गरेर देखाउनु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाङ्गीको रिपोर्ट। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले एसईई को परीक्षा प्रदेश सरकारलाई दिने गरी कानून निर्माण गरिरहेको बताउनु भएको छ। बिहिबार शिक्षा पत्रकार नेपाल ई जोनले काठमाडौँमा आयोजना गरेको परीक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष शर्माले एसईई को परीक्षा गराउने जिम्मा प्रदेशलाई दिने गरी कानून निर्माण गरिरहेको बताउनु भएको हो। उहाँले ऐनमा व्यवस्था नभई सोझै प्रदेशलाई दिन कानूनतः अप्ठ्यारो भएको उल्लेख गर्दै सरकारले कानून बनाइरहेको बताउनुभयो। अध्यक्ष शर्माले अबको परीक्षाको उत्तर पुस्तिकाहरू प्रदेश सरकारले परीक्षण गर्ने, गराउने र नतिजा प्रकाशन गर्नको लागि राष्ट्रिय परीक्षा बोर्डमा पठाउने काम गर्ने बताउनुभयो। उहाँले सो अधिकार पाएमा प्रदेशले उत्तर पुस्तिका परीक्षण गरिसकेपछि आफ्नो समयअनुसार नतिजा प्रकाशन गर्न सक्ने पनि बताउनुभयो। तयार छौँ भन्ने खालको कुराहरू पनि प्रदेशले भनिरहेको छ। त्यही हिसाबले पनि हामीले के कुराहरू अब हामीले यदि त्यो नियमत चाहिँ नभए पनि प्रदेशले चाहिँ अबका मतलब परीक्षा सञ्चालन भइसकेपछि परीक्षाको अहिलेको उत्तर पुस्तिका जिल्लामा पठाउने, केन्द्रका कुराहरूलाई समन्वय गर्ने, त्यसपछि उत्तर पुस्तिका परीक्षण गर्ने, परीक्षापछि चाहिँ टेबुलेसन गर्ने, परीक्षण गराउने, सम्परीक्षण गराउने, टेबुलेसन गराउने र चाहिँ नतिजा प्रकाशन गर्नको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा पठाउने। अध्यक्ष शर्माले यस पटकको एसईई परीक्षामा 2000 वटा केन्द्र रहने र 11,000 बढी विद्यालयले भाग लिने बताउँदै करिब 5 लाख विद्यार्थी यस पटकको एसईईमा उपस्थित हुन अनुमान गरेको बताउनुभयो। अध्यक्ष शर्माले कक्षा 12 को परीक्षाको समय तालिका पनि केही दिनभित्रै सार्वजनिक गर्ने बोर्डको तयारी रहेको जानकारी दिनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। साताको अन्तिम कारोबारको दिन बिहिबार पनि शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कले गिरावट आएको छ। बिहिबार नेप्से परिसूचक 11.96 अङ्कले घटेर 2801.56 बिन्दुमा झरेको हो। नेप्से ओह्रालो लागे पनि बिहिबार कारोबार रकम भने अघिल्लो दिनको तुलनामा सामान्य ढङ्गले बढेको छ। अघिल्लो कारोबारका दिन 3 अर्ब 47 करोडको शेयर खरिद बिक्री भएकोमा बजारमा बिहिबार 227 कम्पनीका 69,50,000 किता शेयर खरिद बिक्री हुँदा कारोबार रकम 3 अर्ब 82 करोड 95 लाख रुपैयाँ रहेको छ। बिहिबार एभरेस्ट इन्सुरेन्सको संस्थापक शेयरको मूल्य सर्वाधिक 5.33% बढेको छ। नबेल इक्विटी फन्ड, सिन्धु विकास बैंक, राष्ट्रिय बीमा कम्पनीको संस्थापक शेयर, कुमारी इक्विटी फन्ड, एनएमबी 50, साल ट्रेडिङ कर्पोरेसन र आइसिएफसीको मूल्य 2% भन्दा बढी रहेको छ। मिथिला लघु वित्तको शेयर मूल्य भने सर्वाधिक 4% घटेको छ। त्यसैगरी ग्लोबल आइएमई समुन्नत स्किम 1, नेरेडु लघुवित्त नेपाल फाइनान्स र बुद्ध भूमि नेपाल हाइड्रो पावरको शेयर मूल्य 3% भन्दा बढीले घटेको छ। 25 करोड 48 लाख रुपैयाँ भन्दा बढीको शेयर खरिद बिक्री भएर कारोबार रकमका आधारमा नेपाल टेलिकम शीर्ष स्थानमा रहेको छ। शेयर बजारका 13 उपसमूह मध्ये बिहिबार 3 उपसमूहको परिसूचक मात्रै बढेको छ भने 10 उपसमूहको परिसूचक घटेको छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एमसीसी संसदमा पेश भए बहुमतका साथ पारित हुने कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतोको दाबी, संसदमा लैजान नहुने कुनै कारण नरहेको जिकियो। प्रमुख प्रतिपक्षी नेकपा एमालेद्वारा फागुन 2 गतेको प्रतिनिधि सभा बैठक स्थगित गर्न माग। फागुन 2 गते विराटनगरमा भेला आयोजना गरेको कारण उपस्थित हुन नसक्ने भनाई। पार्टी परित्याग गरेका पूर्व अध्यक्ष कमल थापालाई पार्टीमा फर्किन राप्रपाको आह्वान। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा सबै स्थानमा उम्मेदवारी दिने निर्णय। आजबाट बस्ने भनिएको माओवादी केन्द्रको केन्द्रीय समिति बैठक अनिश्चितकालका लागि स्थगित। विशेष कारण बस भनिए पनि पदाधिकारी चयनमा सकस भइरहेको विश्लेषण। अर्धवार्षिक समीक्षा मार्फत चालू आर्थिक वर्षको बजेटको आकार घट्यो। बजेट भाषणमा 16 खर्ब 32 अर्ब 83 करोडको विनियोजित बजेट अब 15 खर्ब 46 अर्ब 28 करोड कायम। अफगानिस्तानमा तत्काल ठूलो सहयोग नगरी 10 लाख बालबालिकाको ज्यान जान सक्ने युनिसेफको दावी। बालबालिका कुपोषण लगायतका समस्याले ग्रस्त भएको उल्लेख। र ए डिभिजन लिग अन्तर्गत 10औं चरणका खेलहरू आजबाट सुरु हुँदै पहिलो खेल फ्रेन्ड्स र बी ग्रेड बोयज तथा दोस्रो खेल त्रिभुवन आर्मी र जावलाखेल युथ क्लब बीच हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।